मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट अनपेक्षित रूपमा नयाँ वैकल्पिक शक्तिहरू उदाए। ठूला भनिएका राजनीतिक दल र तिनका प्रभावशाली नेतालाई पाखा लगाउँदै उदाएका नयाँ शक्तिलाई नागरिकले पहिलो प्रयासमा नै पत्याए, जसका कारण सदनले 34 जना नयाँ अनुहार पनि पायो। तर नयाँ शक्ति पनि सत्तामोहमा नै लिप्त भएको उनीहरूले चालेका कदमले पुष्टि गरेको छ। वैकल्पिक शक्तिहरूले न त आफ्नो एजेन्डासँग मिल्ने काम गर्न सकेका छन्, न नै राष्ट्रिय राजनीतिमा कुनै भूमिका खेल्न सकेका छन्। उनीहरू जताततै उतै नयाँ शक्तिको धारमा हिँडेका छन्। 42 दिन सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो आम निर्वाचनबाट नै सदनको चौथो ठूलो शक्ति हुन सफल रह्यो। तर राष्ट्रपामा सत्तामुह भने उही पुरानै पार्टीको माझै देखियो। राष्ट्रपा सभापतिको नागरिकता विवाद उत्कर्षमा हुँदै गर्दा सत्तामा ओली बलिया थिए र उनी ओली पक्षमा देखिए। अहिले प्रचण्ड बलिया छन् अनि उनको राहदानी विवाद अदालतमा नै छ। राष्ट्रपा सरकारबाट त बाहिरिसक्यो तर प्रचण्ड सरकारको साथ भने छोडेका छैनन्। पार्टीभित्र अहिले पनि सरकारको चाहना पूरा गर्न सरकारमा सहभागी हुने जोडकै बीच राष्ट्रपति निर्वाचनमा एकमत बनाउने कोसिस जारी छ। त्यस्तै मधेसमा बलियो पकड जमाएर बसेका जसपा र लोसपाको साम्राज्यलाई तोड्दै उदाएको जनमत पार्टीको अवस्था पनि फरक छैन। 7 र 8 दुईटै सत्ता गठबन्धनमा रहेको जनमत जताशक्ति छ उतै आफ्नो उपस्थिति देखाइरहेको छ। सभामुख एमाले जित्ने निश्चित हुँदा एमालेलाई भोट दिएको जनमतले अहिले राष्ट्रपतिमा रामचन्द्रको जित सुनिश्चित हुँदै गर्दा यतै भोट दिने पक्का भएको छ। सभामुख र राष्ट्रपति चाहिँ एउटै दलको सकेसम्म नहोस् भन्ने हामी पनि चाहन्छौँ, किनभने त्यसले चाहिँ देशमा एउटा निरङ्कुशता जन्माउन सक्छ भनेर प्रशस्त आधारहरू रहेका छन्। त्यही भएर चाहिँ हामी अहिलेको राष्ट्रपति नयाँ गठबन्धनले प्रस्तावित गरेको राष्ट्रपतिलाई समर्थन दिने पक्षमा रहेका छौँ। सरकार बाहिरिने कुनै परिस्थिति नै बनेको छ जनमत पार्टी। अरू पार्टीहरूलाई माग पुरा भएन, कसैको लागि चाहिँ राष्ट्रपति बनेन, कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहिरिने, जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सिर्जना भएको छ। ओलीको बुई चढेर 2 महिना सत्ताको सेरोफेरोमा रही सरकारमा गएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन 4 बुदे पाठ सिकेर कोर्स करेक्सनको बाटोमा छन्। 1 सिटबाट 14 सिटमा पुगेको राप्रपाले सत्ता समीकरण फेरबदलसँगै अब बल्ल भने जनताको म्यान्डेट बुझेको छ। हिजो टिकापुर घटनाको नायकी रेशम चौधरीलाई ओली समीकरणले जेलमुक्त गरिदिने आशमा 7 दलीय गठबन्धनमा लागेको नागरिक उन्मुक्ति पार्टी अहिले देउबाले मुक्त गरिदिने आशमा काङ्ग्रेसको फेरो समाउँदै हिँडेको छ। सांसद अरुण चौधरीलाई थुनामुक्त गराइसकेको पार्टी अब सुदूरपश्चिम सरकारलाई पनि विश्वासको मत दिने र आफ्नो पार्टीका नेतालाई पनि छुटाउने लागि परेका छन्। यसरी हेर्दा वैकल्पिकहरू पनि जताशक्ति उतै लागेका देखिन्छन्। रवि लामिछानेको पनि भयङ्कर भयो, बालकोट बालुवाटार पछि पनि भइरहेको नि त होइन, अलिक अनयुजुअल टाइपको होइन। लिङ्गदेनले पनि ठुल्ठुलो कुरा गर्थे, फेरि फ्याट्र गएर मन्त्री भइदिए होइन। यी सबै हुँदाखेरि अलिकति चाहिँ तपाईँले भने फेरि फ्रस्ट्रेसन चाहिँ आएकै छ, जसले भोट हाल्ने निराशा बढाएकै छ। स्वतन्त्र पार्टी र राप्रपाले निराशा बढायो, मानिस विकल्प खोज्नेलाई। इभन अब तराईतिर पनि त्यही भनौँ, जनमत चन्द्रकान्त हो कसकसको। तर के छ भने आउने बित्तिकै उनको पनि यसो देखियो, चन्द्रकान्तले पनि आफ्नो भाइलाई दाईलाई मनोनित जागिर दिनेमा गएन अरे, फेरि अलिकति त हेरेन नि उनीहरूले, त लक्षण त आइहाल्छ नि फेरि, किनभने नयाँ दलहरू सरकारमा जसको पकड बलियो छ उसैको फेरो समय रहेका छन्। नयाँ आश गरिएका दलबाट पनि सत्तामुह पुराना दलको भन्दा कम देखिएन। आशाको केन्द्र बनेका उनीहरू पनि सत्ताको पछि लाग्दा जनतामा पुनः निराशा फैलने डर बढेको छ, जसले गर्दा विकल्पको पनि विकल्प खोज्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ।